सांसद लिएर हामी त्यो मैदानमा पुग्यौं र घण्टीको आवाज गुन्जायौं। तर थाहा छैन किन हो के कारणले एउटा प्रक्रिया पठाइयो, हाम्रो पार्टी फेरि घण्टी बजाउन चितवन झर्यो अनि यसपटक फेरि चितवनवासी आमाबा दाजुभाइ दिदीबहिनीहरूले कानको जाली फुट्ने गरी घण्टी बजाइदिएका छन्। घण्टीको यो आवाज एउटा उपनिर्वाचन मात्र होइन, घण्टीको यो आवाज यो देशमा युग युगसम्म भन्किनेछ। यो आवाज त्यसको आवाज हो जुन आवाज नेपाली जनताले एक युग गएर सुन्न चाहेका थिए, त्यही आवाज चितवनले यसपटक भन्काइदिएको छ यो उपनिर्वाचनमा। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले पहिला पनि भनेका थियौँ यो संसारमा जनमत भन्दा ठुलो केही पनि छैन, सार्वभौम जनताको भन्दा ठुलो अदालत कहीँ पनि छैन। फेरि पनि उम्मेदवारका रूपमा तपाईँको अदालतमा खडा हुन आएको थिएँ र मलाई थाहा थियो, हाम्रो पार्टीलाई थाहा थियो, सिङ्गो देशलाई थाहा थियो अनि विश्वलाई थाहा थियो कि चितवनमा अन्याय हुँदैन, चितवनले न्याय गर्छ। फेरि पनि चितवनले न्याय गरेको छ किनकि यो आवाज त पहिल्यै बजेको मात्र थियो, यसपटक त कानमा लागेको कानेपछि निकालिदिएको मात्र हो। चितवनले आवाज कम थिएन, पहिला पनि आवाज पहिला पनि कम आएको होइन, तर भ्रष्टाचारको एउटा जालो कानमा परेको हुनाले त्यो आवाज कम सुनिएको मात्र हो। यसपटक कानको जाली फुट्ने गरी बजाइदियो चितवनले, बजाइदियो चितवनले बजाएको घन्टी चितवनमा मात्र सुनिएन, अलि पर तनहुमा पनि सुनियो, तनहुसम्म पनि सुनिएको छ चितवन। घन्टीको आवाज बाह्रतिर पनि पुग्दैछ र आवाज चाहिँ राम्रै आउँछ मलाई थाहा छ, तर आवाज नपुगेको होइन, पुगेको छ, जहाँ जहाँ पुगेको छैन अबको आउने चुनावसम्ममा त्यहाँ त्यहाँ घन्टीको आवाज टोल टोल, बस्ती बस्ती, सहर सहर, घर घर, कोठा कोठा पुग्नेछ मलाई विश्वास छ दाजुभाइ दिदीबहिनीहरू, किनकि यो आवाज परिवर्तनको आवाज हो। यो मुलुक सधैँ यसको व्यतिथिको चाङमा बस्न सक्दैन भन्ने कुरा नेपाली जनताले घन्टी बजाएर देखाइदिएका छन्। यो आवाज, यो आवाज हो। म धेरै धन्यवाद दिन चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अनुमोदन गर्नुभएको घन्टीको यो आवाज बोकेर हामी माथिने छैनौ, हामी यसलाई सम्हालेर राख्नेछौँ, हामी यसलाई जतन गरेर राख्नेछौँ। यो आवाजलाई जतन साथ राख्नेछौ, कृपया बसिदिनु होला। यो भिडमा कयौं बुवा आमाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षा हाम्रो चासो हो। विशेष गरेर महिला दिदीबहिनीहरूको लागि सबैभन्दा सुरक्षित ठाउँ भनोस् भनेर काम गर्नुपर्ने भएको हुनाले महिला दिदीबहिनीहरूको सुरक्षाका लागि कृपया हेरे, किनकि वृद्ध भएका बाबामा महिला केटाकेटी अब हाम्रो जिम्मेवारी हो, उहाँहरूलाई अलिकति पनि घाउ नलागोस्, उहाँहरूलाई अलिकति पनि चोट नलागोस्, उहाँहरूलाई चोट लाग्यो भने दुख्न चाहिँ यहाँ दुख्नेछ, त्यसैले अलिकति पनि चोट नलागोस्। म कसैलाई छेडखानी गर्न यहाँ आएको होइन, तर मेरो प्यारो चितवनलाई चित्त दुख्न गर्ने बोल्ने मान्छेहरूका लागि खबरदार भन्न चाहन्छु, चितवनका जनतालाई अपमान गरेर बोल्न चाहने दुलोमा लुकेकाहरूलाई खबरदार भन्न चाहन्छु, खबरदार खबरदार गरेर चितवनवासीका विरुद्धमा एक शब्द बिखो गर्यो भने खबरदार दिँदैमा भन्न सक्छु। चितवनवासीको रक्षाका लागि चितवनको छोरो खराब भएर अघि यो बारी उभिएको छ, खबरदार चितवनवासीका लागि अपमानित गर्ने शब्द कसैले बोस्, म खबरदार भन्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु सबै चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, निर्वाचन एउटा प्रतिस्पर्धा पनि हो, तर यो प्रतिस्पर्धामा स्वस्थ ढङ्गले आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, सबै राजनीतिक दललाई म धन्यवाद दिन चाहन्छु। हो, निर्वाचन हो, निर्वाचनका बेलामा प्रचार प्रसारमा हल्का धक्कामुक्की हुन्छ,
हामीले प्रसारण पालिएका छैनौ। अघिल्लो पटक निर्वाचन लड्दा पनि र यस पटक निर्वाचन लड्दा पनि हामीले कुनै पनि उम्मेदवारका विषयमा गलत कुरा बोलेका छैनौ। हामीले सम्मान दिएका छौँ। अहिले पनि जति पनि प्रतिस्पर्धी उम्मेदवारहरू हुनुहुन्छ, पूरा राजनीतिक दलका, सारा राजनीतिक दलका स्वतन्त्र उम्मेदवारहरू, सम्पूर्ण सँगै उठ्नु भएका उम्मेदवारहरूप्रति मेरो सम्मान र उहाँहरूप्रति म आदर भाव व्यक्त गर्न चाहन्छु। निर्वाचनका क्रममा विभिन्न मानिसहरूले विभिन्न किसिमका लाञ्छनाहरू लगाएका छन्, विभिन्न आरोप प्रत्यारोपहरू लगाएका छन्, अनेक अपमान गरेका छन्। सार्वजनिक अभिव्यक्तिहरू, कति अभिव्यक्तिहरू त सुन्न नसक्ने छन्। कयौँ अभिव्यक्तिहरू व्यक्तिगत तहमा उत्रिएर गाली गलोजको शैलीमा उत्रिएका छन्। ती सबै कुरालाई केही भनिदिनुहोस् न भनेर मलाई कति साथीले भन्नुहुन्थ्यो, तपाईँलाई फलानुले यसो भन्नुभयो, अर्कोले यसो भन्यो, उनले यसो भन्यो भन्नुभएको थियो। मैले भनेको थिएँ यो सबको हिसाब मैले राख्नु पर्दैन, चितवनवासीहरूले राखेका छन्। मैले भनेको थिएँ आज ती सबै गाली गलोज, ती सबै आरोप प्रत्यारोप, ती व्यक्तिगत तहमा गएका निकृष्ट अभिव्यक्तिहरू सबै कुराको जवाब चितवनले एक मुष्ट दिएको छ स्वस्तिक छाप लगाएर। मेरो त उहाँहरूलाई फुलको माला छ, फुलको थुङ्गा छ, नमस्कार छ। म प्रतिद्वन्दीहरूलाई माया गर्न चाहने मान्छे हो, उहाँहरूसँग स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गर्न चाहने मान्छे हो। र यो बिचमा हाम्रा केही कमी कमजोरीहरू भयो होला, आफ्ना केही कमजोरीहरू भयो होला, हाम्रा समर्थकहरू, हामीलाई माया गर्ने दर्शकहरू, हामीलाई माया गर्ने शुभचिन्तकहरू, हामीलाई माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कहीँ कतै उहाँहरूलाई चोट पुर्याउनु भएको रहेछ र हामीलाई समर्थन गर्नुहुनेहरूबाट यदि विपक्षी दल र उहाँहरूका नेताहरूलाई केही चोटपटक लागेको भए सम्पूर्ण समर्थकको तर्फबाट मै क्षमा माग्न चाहन्छु। हामी सचिएर जानेछौँ। हामी नयाँ राजनीतिक दल हौ, हो केही राजनीतिक संस्कारहरू हामीले सिक्नु नै छ, सिक्दै जाने क्रमलाई निरन्तरता प्रदान गर्नेछौँ। मैले सुनेको छु सामाजिक सञ्जालमा हाम्रा विरोधमा अभिव्यक्ति दिएका कारण कैयौँ महिला दिदीबहिनीहरूलाई गाली गलोज गरियो रे। त्यो जसले गरेको भए पनि म क्षमा चाहन्छु, मलाई माफ गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध समर्थक सदस्यहरू त्यसरी गाली गलोजमा उत्रने होइनन्। हो आक्रोशित जरुर भएका छन्, आफ्नो नेता बचाउन अलिअलि गाली खानु पर्यो होला, त्यसकारणले त्यसका लागि चिन्ता गर्नु पर्दैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले एउटा नयाँ यात्रा सँगै तय गरेका हौ। यो राजनीतिक यात्रामा हामी हिँडिरहँदा अनेक बाधा अपराधहरू आउँदैछन्। यो यात्रामा पनि हामीलाई धेरै बाधाहरू आए, यो यात्रामा चलिरहँदा अनेक किसिमका लाञ्छनाहरूको सामना हामीले सामना गर्नु पर्यो, अनेक दुःखहरूको सामना गर्नु पर्यो। यो दुःखमा मैले आफ्नो आँसुलाई आँखाको टिनबाट खस्न दिइनँ, तर मेरो साटो तपाईँ रोइदिनु भयो। नाता होस् र चितवनवासी मेरो जस्तो नाता होस् त यस्तो सम्बन्ध होस् त यस्तो, तपाईँले हाम्रा लागि रोइदिनु भयो, हाम्रा लागि सौभाग्यको कुरा हो। तपाईँले सधैँ भन्नुभयो बाबु नआत्तियो खुट्टा डरो टेक, हामी छौँ, हामीले मान्यौँ खुट्टा डरो टेक्यौँ, जसको परिणाम आज यो देशकै अर्को सर्वाधिक मतदानपछि हामी विजय भएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रामा हामीलाई भोट दिने भने मात्र होइन, हामीलाई विजय उत्सवमा उहाँहरूको जित हो भन्न चाहन्छु, उहाँहरूको हार होइन। जुनसुकै राजनीतिक दल र जुनसुकै नेतालाई अथवा जुनसुकै उम्मेदवारलाई भोट हाल्नु भएको भए पनि तपाईँ आदरणीय चितवन दुई आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यसैले मैले उमेरले सानो ठुलो जे भए तापनि एउटा सांसदका रूपमा त्यो अभिभावकत्वको निर्वाह गर्नुपर्ने हुन्छ। त्यसकारणले सम्पूर्ण प्रतिपक्ष दलका नेताहरूलाई, उम्मेदवारहरूलाई भोट हाल्नुहुनेहरू सबैलाई समेत निर्धक्क हुन अनुरोध गर्न चाहन्छु, र तपाईँहरू सबैको नेता हुन चाहन्छु, आफूलाई भोट हाल्नेको मात्र होइन सबै इजना गर्न चाहन्छु। भोट हाल्नुहुने मात्र किन, यो चितवनमा रहनुभएका सम्पूर्ण बालकदेखि वृद्धसम्म सबैको प्यारो नेता हुन मन छ, सबैको मनभित्र बस्न मन छ। त्यसैले आफूलाई भोट कहाँ बढी आयो, कहाँ कम आयो भन्ने हिसाब गर्ने काम मेरो होइन, म त्यो हिसाब गर्दिनँ। म बेहिसाब चितवनको विकासमा लाग्ने प्रण गर्न चाहन्छु। यस अगाडि निर्वाचित हुँदाखेरि पनि भनेको थिएँ कि दुर्गम पहिला, तुलनात्मक रूपमा गत निर्वाचनमा
इच्छा कामनाबाट कम मत आएको थियो तर त्यतिखेरै मैले भनेको थिए कि मेरो प्राथमिकता इच्छा कामना हो अहिले पनि म भन्छु मेरो प्राथमिकता इच्छा कामना नै हो त्यसलाई अन्य नगरहरूले अन्य तालिमले नलिनु होला किनकि हाम्रो इच्छा कामनामा अहिले पनि चेपाङ बालबालिकाहरू विशेष गरेर उनीहरू शिक्षाको उज्यालोबाट वञ्चित छन् बत्ती आउँदैन पानीको राम्रो व्यवस्था छैन विद्यालयहरू राम्रा छैनन् उपचार राम्रो हुँदैन मेरो प्राथमिकता हो समानुपातिक रूपमा आवश्यकता अनुसार प्राथमिकताका आधारमा विकासका कुराहरूलाई अगाडि लिएर जानेछु कहाँ कति भोट आयो भन्ने कुराको हिसाब गर्ने छैन कहाँ के आवश्यक छ आवश्यकताको हिसाबमा विकासको एजेन्डालाई अगाडि लिएर जानेछु चितवनका महिलाहरूको सुरक्षा हाम्रो पहिलो जिम्मेवारी हो चितवनका महिलाको सुरक्षाका लागि विशेष सेल खडा हुनेछ हामीले चाहेको भए चुनावको दौरानमा नै जुगेडीको पानीलाई अगाडि ल्याउन सक्थ्यौँ तर कसैले चुनावी एजेन्डा नबनोस् भनेर हामीले काम जानाजान रोकेका हौ अबको सय दिनभित्र हामीले सुरुवात गरेको पानी हामी रामनगर हुँदै विभिन्न ठाउँमा ल्याउनेछ जुगेडी खोलाको पानी म यहाँहरूलाई वाचा गर्न चाहन्छु अन्य विभिन्न विकास आयोजनाहरू कसरी गर्ने भन्ने कुराको वाचा पत्र यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु आफूलाई मन लागेको क्षेत्रमा विकास बजेट छुट्याउने त्यो विभेदकारी नीति हामी गर्ने छैनौँ तपाईँहरू सबैलाई सहभागी बनाएर सांसद बोर्ड गठन गरेका छौँ त्यो सांसद बोर्डमा पालिकादेखि टोलसम्मको सहभागिता हुनेछ ती टोलसम्म सहभागी हुँदा तपाईँ जुनसुकै राजनीतिक दलको आस्था राख्ने हुनुहोस् हामीलाई सरकार हुने छैन तपाईँ आफ्नो ठाउँलाई माया गर्ने इमान्दार मान्छे हुनुहुन्छ भने आउनुहोस् सँगै मिलेर चितवनको विकासमा एकजुट हौँ हामी सँगै मिलेर विकासमा काम गर्नेछौँ कुनै पनि प्रतिपक्षी विपक्षी दलहरूसँग हाम्रो कुनै पनि मनमुटाव छैन चुनावी मैदानमा हामी प्रतिस्पर्धामा उत्रियौँ होला तर चुनावमा जति ठुलो प्रतिस्पर्धी भयौँ चुनाव पछाडि विकासमा त्यति ठुलो मित्र हुन सक्ने छाती बोकेर म चितवन आउनेछु म सँगै उभिएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु आउनुहोस् सँगै मिलेर चितवनलाई यो देशको सबैभन्दा राम्रो सहर यो देशको सबैभन्दा राम्रो ठाउँ कसरी बनाउन सकिन्छ सबैभन्दा उत्कृष्ट ठाउँ कसरी बनाउन सकिन्छ त्यसमा लागौँ जोडिएका जिल्लाहरूसँग समन्वय गरेर यहाँको आवश्यकतालाई ध्यान दिएर हामी मिलेर काम गर्नेछौँ यो विजयलाई आफ्नो र आफ्नो पार्टीको विजय मात्र होइन सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण चितवनवासीहरूको विजय बनाउनको निमित्त म प्रतिबद्ध छु कटिबद्ध छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो जिम्मेवारी सानो जिम्मेवारी होइन आज यो टन्टलापुर घाममा आफ्नो तालु सेकाएर पोल्ने यो घाममा तपाईँ आशा र अपेक्षाको नजरले हेरिरहनु भएको छ यो आशा र अपेक्षाको नजर यसै गरी हेरिरहनु होला यही आँखाले हेरिरहनु होला तपाईँले हेर्नुभएको यो आँखा मलाई राजनीतिक जीवनभरि काम लाग्छ किनकि यही आशा र अपेक्षाको आँखा त हो जसको अगाडि संसारसँग नजुकिकन अगाडि बढ्ने आँट र साहस मिलेको छ यही आँखाले हेरिरहनु होला हाम्रा चाहना र अपेक्षाहरू ठुला छन् हाम्रो स्रोत र साधन कम छ तर दिन रात नभनी यहाँको विकासका लागि यहाँको जनजीवन सुधार्नको निमित्त हामी मरि मिटेर काम गर्नेछौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो वर्ष योजना बनाउने वर्ष हुनेछ यो वर्ष विकासका लागि मूल्याङ्कन नगरिदिनु होला सिङ्गो वर्ष म यहाँको जनप्रतिनिधिका हिसाबले आफ्नो निर्वाचन क्षेत्रको विकासको योजनाको खाका कोर्नमा लगाउनेछु देशमा रहेका विदेशमा रहेका सम्पूर्ण चितवनवासीलाई म एक ठाउँमा आउन आह्वान गर्न चाहन्छु आउनुहोस् चितवनको विकासमा हातेमालो गरौँ चितवनले विकासै गरेन म भन्दिनँ म सबैलाई धन्यवाद दिन चाहन्छु चितवनले तुलनात्मक रूपमा राम्रो काम गरेको छ तर यो पर्याप्त छैन यो हुलमा सँगसँगै हिँडे जस्तो मात्रै हो तर यति धेरै सम्भावना बोकेको चितवनलाई हामी अझै नमुना बनाउन सक्छौँ यसका लागि सम्पूर्ण पक्षसँग हातोमालो गर्दै यसको सर्वाङ्गीण विकासको निमित्त यसको दूरगामी योजनाहरूका निमित्त हामी काम गर्नेछौँ यो वर्ष पानी आएन बाटो बनेन अस्पताल बनेन अथवा यस्ता किसिमका कुराहरूमा अलिकति कम अल्झाइदिनु हुन म अनुरोध गर्न चाहन्छु किनभने यो सिङ्गै वर्ष चितवनको खाका कोर्ने वर्षको रूपमा मैले छुट्याएको छु यो वर्ष योजना बनाउन दिनुहोला त्यो योजनामा तपाईँलाई सहभागी गराउनेछौँ त्यो सम्पूर्ण योजनामा तपाईँलाई सहभागी गराउनेछौँ र सकेसम्म तिनवटै क्षेत्रलाई एक ठाउँमा राखेर एकै ठाउँमा बसेर कुन पार्टी यो पार्टी त्यो पार्टी यो दल उदल नबनी सिङ्गो चितवनलाई एउटा बल प्रदान गर्नको निमित्त हामी त्यस्ता योजनामा बस्नेछौँ मलाई विश्वास छ
सँगै मिलेर काम गर्न सकियो भने हाम्रा दुश्मनहरू साझा हुन्। कुनै राजनीतिक दल हाम्रो दुश्मन होइन, बरु सबै राजनीतिक दलको एउटै दुश्मन छ। सबै राजनीतिक दलको दुश्मन भ्रष्टाचार हो, सबै राजनीतिक दलको दुश्मन, सबै राजनीतिक दलको दुश्मन बेरोजगारी हो, अशिक्षा हो, अन्धकार हो। सबै राजनीतिक दल मिलेर यो अन्धकार, यो अशिक्षा, यो भ्रष्टाचारलाई हामीले हटाउनका लागि, निर्मूल गर्नका लागि काम गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई अबिर जात्रा गर्दै घुम्दै जान रहर त छ, तर त्योभन्दा पनि बढी तपाईँले आज दिनुभएको मतान्तरले एउटा ठुलो भारी थपिदिएको छ, त्यो भारी उचाल्नु छ। त्यसैले म उत्सवहरूमा धेरै रमाउने छैन, आज जहाँ जहाँ पुग्छु ती ठाउँहरूमा पुग्नेछु, म ठाउँ ठाउँमा उपस्थित हुने कोसिस गर्नेछु। ओर्लिएर घोडा घर घरमा जान अलि सकिनछु भने मलाई क्षमा गर्नुहोला। चोक चोकमा उभिएर ठाउँ ठाउँमा पुग्नेछु, गाडीको पछाडिबाट नै तपाईँहरू समक्ष तपाईँको वरपर पुग्ने कोसिस गर्नेछु। तर एउटा नेता आम मतदाताको घर घरमा पुग्नु भनेको उसको शरीर त्यहाँ पुग्नु होइन। म घर घरमा पुगेर भलाकुसारी गर्ने नेता होइन, आफ्नो नीति घर घर पुगोस् भन्ने नेता बन्न चाहन्छु। त्यसैले म यो 5 वर्षमा आफ्नो निर्वाचन क्षेत्रका कतिवटा घरको ढोकाभित्र पुग्न भ्याउँला त्यो मलाई थाहा छैन, तर म आफ्नो तर्फबाट कोसिस यो गर्नेछु कि हामीले बनाएको नीति तपाईँको घर घरभित्र पुग्नेछ। त्यही नै तपाईँको नेताको उपस्थिति मान्नुहोला। हामीले बनाएको नीतिले तपाईँका छोराछोरीहरूले राम्रो विद्यालय पढ्न पाउन्, त्यतिखेर म तपाईँको घरमा पुगेको हुनेछु। हामीले बनाएको स्वास्थ्य नीतिले तपाईँ बिरामी पर्दा पैसा भए पनि नभए पनि उपचार गर्न सक्नुभयो भने म तपाईँकै घरमा भान्सा गरेको महसुस गर्नेछु। हामीले बनाएको नीतिले यहाँ कुनै औद्योगिक क्षेत्र बन्छ र यहाँका मान्छेहरूले रोजगारी पाउँछन् र त्यो घरमा खुसियाली छाउँछ भने तपाईँको घरमा म सँगै बैठकमै बसेको महसुस गर्नुहोला। म तपाईँको घरमा नीतिका माध्यमबाट छिर्न चाहन्छु। व्यक्तिका रूपमा त 4 गेडा सुन्तला स्याउ बोकेर मर्दा पर्दा पुग्ने नेतृत्व त हामीले देखेका छौँ, भ्याएसम्म त्यहाँ पनि पुग्नेछु। तर जन्मदिवस, एनिभर्सरी, विवाह उत्सव अथवा विभिन्न दुःख सुखका मोडमा मलाई त्यसरी मूल्याङ्कन नगरिदिनु हुनको निमित्त म यहीँबाट आह्वान गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो जीवनको महत्त्वपूर्ण मानिस त्यो मानिस हो जो दुःखमा काम लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, सिङ्गो पार्टी, हाम्रा नेताहरू र सभापतिका रूपमा मलाई दुःख पर्दा सबैभन्दा बढी काम लाग्नुहुने तपाईँ चितवनवासी हाम्रो आफ्नो मान्छे हो, हाम्रो आफ्नो हुनुहुन्छ, हाम्रो परिवार हुनुहुन्छ। हामीले तपाईँलाई आफ्नो मानेका छौँ, दुःखमा तपाईँले साथ दिनुभएको छ, तपाईँले दुःखमा साथ मात्र दिनुभएको छ। यहाँबाट सुरु भएको अभियान अब तपाईँले अनुमान गरे अनुसार, तपाईँले अपेक्षा गरे अनुसार यो 5 वर्षमा एउटा सबैभन्दा ठुलो पार्टी बनेर आफ्नै नेतृत्वमा सरकार बनाउन सक्ने भएर मात्र अगाडि बढ्नेछ। म अब आउने स्थानीय निर्वाचनका लागि अहिले नै सबैलाई सचेत गराउन चाहन्छु। जति पनि युवा केही गर्छु राजनीतिबाट भन्ने साथीहरू हुनुहुन्छ, कृपया तयार रहनुहोला, किनकि अब घन्टी चिन्न तपाईँका लागि तयार हुँदैछ। वडा वडामा तयार हुनुहोला, पालिका पालिकामा तयार हुनुहोला। नेतृत्व सक्षम भएन भने गाली गलोज गरेर बस्ने जमाना गयो, अब नेतृत्व सक्षम छैन भने उसलाई हटाएर घन्टी बजाउँदै आफै जाने जमाना आयो। म यहाँ 101 जनप्रतिनिधिहरू देखिरहेको छु, यही हुलमा कैयौँ सक्षम व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँ गुनासो गरेर होइन अगाडि बढ्ने हो, तपाईँ आँट गर्नुहोस्, घन्टी हामीसँग छ, बजाउँदै अगाडि बढ्नुहोला। हामीले बजाएको यो घन्टीको आवाज तपाईँको हातसम्म पुर्याउन चाहन्छौँ। तपाईँको साथ लिएर हामी यो मुलुकको भविष्य परिवर्तनको यात्रामा अगाडि बढेका छौँ। उपस्थित आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो गुण जुन त लगाउनु भएको छ यो गुण इतिहासले बिर्सने छैन। यसपटक दिनुभएको मत त्यसको थप प्रमाणीकरण हो। यसभन्दा अगाडि नै तपाईँले मतान्तरबाट जिताउनु भएको सर्वाधिक, मेरा कारणले जति क्षति हुन गयो म फेरि पनि क्षमा चाहन्छु। केही प्रक्रियागत त्रुटिका कारणले यहाँहरूलाई धेरै दुःख भयो, तर निर्धक्क हुनुहोला, मेरा कारणले भएको दुःख, त्यसबाट भएको खर्च, मैले अस्ति भने जस्तै यो देशका भ्रष्टहरूबाट असुल उपर गरेर देशलाई बुझाउने छु, म यो बाचा फेरि पनि गर्न चाहन्छु। त्यसकारणले राष्ट्रिय ढुकुटीमा लागेको घाटा त्यसलाई पुरा गर्नको निमित्त हामी तयार छौँ, कटिबद्ध छौँ र प्रतिबद्ध छौँ। यो नीलो झन्डा
यहाँ जुन फहराइयो गत निर्वाचनबाट यो नीलो तरंग यो छाल अब देशभर अगाडि बढ्ने छ र इतिहास लेख्नमा चितवनले जुन भूमिका निर्वाह गरेको छ यो भूमिकाका लागि आउँदो पुस्ताले चितवनलाई धन्यवाद दिने छन् के बुढा के वृद्ध के बाल बालिका सबैलाई धन्यवाद दिन चाहन्छु। चुनाव प्रचारका क्रममा कयौं घरहरूमा म पुग्न पाइन, मेरा लागि छुट्याएर राख्नु भएको त्यो फूल ओइलायो होला, कृपया त्यो फूलको थुङ्गा त्यो फूलको मुठालाई आफ्नो घर अगाडिको मन्दिरमा राखिदिनु होला, मस्जिदमा राखिदिनु होला, चर्चमा राखिदिनु होला, गुम्बामा राखिदिनु होला, किनकि त्यो फूलको गुच्छा तपाईँले एउटा व्यक्तिका लागि दिन लाग्नु भएको होइन, हुर्कदै गरेको आफ्नो पुस्ताका लागि दिन लाग्नु भएको हो। त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ, त्यो फूललाई आफूले माया गर्ने आफूलाई मन परेको आफूले आस्था गरेको भगवान्का अगाडि राखिदिनु होला, हामी त्यसलाई आफ्नो मार्गदर्शन मानेर त्यो श्रद्धा मानेर यो देशको भविष्य कोर्नका लागि अगाडि बढ्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब म लामो समयसम्म तपाईँलाई यो घाममा राख्न चाहन्न, तपाईँले भन्नुपर्ने सबै कुरा भनिसक्नु भएको छ, अब तपाईँले भन्न बाँकी केही पनि राख्नु भएको छैन, बस यही चाहना छ, यही सपना छ, यही कामना छ कि कुनै जमाना थियो एउटा राजनीति गर्ने मान्छे टोल छिमेकमा हिँड्यो भने मान्छेहरू मुन्टो पदार्थे, एउटा यो जमाना आयो एउटा राजनीति गर्न हिँडेको मान्छेलाई घर घरमा घोडा राखेर फुल दिने चलन आएको छ, म यसको निरन्तरताको कामना गर्दछु, म यसको निरन्तरताको कामना गर्न चाहन्छु। आफ्नो राजनीतिक जीवनभरि चितवनका गल्ली गल्ली मात्र होइन देशका कुना काप्चामा जाँदा आम नागरिकले यसै गरी स्वागत गर्न सक्ने काम गर्न सकौँ, देशको सच्चा सपूत बन्न सकौँ, प्रश्नहरूलाई ठेगान लाउन सकौँ, मुलुकको विकासमा योगदान दिन सकौँ, यही चाहना छ, यही सपना छ। अन्त्यमा विदेशमा पसिना बगाइरहनु भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले ठुलो गुण लगाउनु भएको छ, तपाईँले लगाउनु भएको यो गुण थाहा छैन हामी कसरी तिरौँला, तर तपाईँका लागि सुन्दर भविष्य कोर्नका निमित्त हामी काम गर्नेछौँ। आज जति पनि विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा आफ्नो परिवारलाई टेलिफोन गरेर घन्टीमा भोट हाल्नु भन्नुभएको छ, त्यो उहाँहरूले आफ्नो सुनौलो भविष्यका लागि माग्नु भएको हो, यसलाई हामी जीवनभर साँचेर राख्नेछौँ। म यही मञ्चबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो साथ यो माया र विश्वासका लागि। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा धेरै हामीबाट अपेक्षा गरिएको कुरा हामीलाई राम्रोसँग थाहा छ, हामीसँग तपाईँले अपेक्षा गर्नुभएको सबैभन्दा ठुलो कुरा सुशासन हो, तपाईँले चाहनुभएको छ कि यो देशलाई कङ्गाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ, हामी छोड्दैनौँ, निर्धक्क हुनुहोला, हामी छोड्दैनौँ, यो देशलाई कङ्गाल पार्नेहरूको हिसाब निकाल्नुको निमित्त हामी राजनीतिमा आएका हौँ, कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ, म तपाईँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ तपाईँले किन भोट दिनुभएको भनेर, हामीलाई राम्रोसँग थाहा छ, र तपाईँले जुन अभिमत दिएर हामीलाई पठाउनु भएको छ त्यो अभिमत हामी सम्मानपूर्वक सदुपयोग गर्नेछौँ, र केही दिनपछि त्यो संसद जहाँ तपाईँले हामीलाई अत्यधिक बहुमत अत्यधिक मतान्तरले मलाई पठाउनु भएको थियो त्यो संसदमा म पुनः जानेछु। मैले सायद यस अगाडि प्राप्त गरेको सांसदको लोगो साँचेर राखेको छु, सम्भवतः संसदको पहिलो दिन म दुईवटै लोगो लगाएर जानेछु, त्यो चाहिँ चितवनवासीको सम्मानको लागि, त्यो दुईवटा लोगो चितवनवासीको सम्मानका लागि हुनेछ, त्यो दुईवटा लोगो भ्रष्टाचारको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनको निमित्त दोहोरो दुई सिफ्टमा काम गर्नको लागि हुनेछ, त्यो दुईवटा लोगो यो देशको विकासका लागि डबल सिफ्ट काम गर्नेछ भन्ने सङ्केत हुनेछ, र त्यो दुईवटा लोगो अहिलेको चितवनमा देखिएको भन्दा पनि दोब्बर गरी मेहनत गरेर आउँदो निर्वाचनमा नतिजा हासिल गर्ने एउटा सङ्केतका रूपमा हुनेछ त्यो दुईवटा लोगो, म सबैलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा निर्वाचनलाई सौहार्दपूर्ण सम्पालन गरेर सञ्चालन गरी अहिलेसम्म आइपुग्दा जुन तदारूपता देखाउनु भयो, सम्मानित निर्वाचन आयोग चितवनका निर्वाचन कार्यालयका प्रमुखज्यूहरू पदाधिकारीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सदस्यहरूलाई जसको अहरात र मेहनतले आज हामीले आफ्नै अघिल्लो रेकर्डलाई तोड्न सक्यौँ, धन्यवाद चितवन रासोपा, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, सम्पूर्ण घन्टी बाहकलाई धन्यवाद, सम्पूर्ण सङ्घ संस्थाहरू
सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु, नागरिक समाज सबैलाई धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रहरू संचारकर्मी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, विभिन्न सामाजिक अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छु, प्रशासन प्रहरी सबैलाई धन्यवाद दिन चाहन्छु, जति पनि भोलिन्टियरहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो सँगसँगै तनहुँवासी सम्पूर्णलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, बारावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, हरेक पेसा र व्यवसायमा रहेर हामीलाई माया गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यो निर्वाचन र अघिल्लो निर्वाचन हुँदै आफ्नो मनमा बसेको राजनीतिक दललाई जिन्दगीभरि भोट हालेको आफ्नो चुनाव चिन्हलाई यसपटक एकातिर राखेर त्यो मनमा हामीलाई बसाउनुहुने अन्य राजनीतिक दलका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नमन छ। तपाईँहरूका कारणले आज मुलुकले एउटा परिवर्तनको जबरजस्त घन्टी बजाउन पाएको छ, यो धन्यवाद म तपाईँहरूलाई दिन चाहन्छु। सम्पूर्ण राजनीतिक दलहरूप्रति मेरो आस्था, मेरो विश्वास र मेरो धन्यवाद छ। र यो चुनावी माहौलमा र त्यस अगाडि विभिन्न दलबाट हामीलाई विश्वास गरी हामीसँग शोभायात्रा गर्न जोडिनु भएका सबै साथीहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र फेरि पनि वाचा गर्न चाहन्छु कि यो एक वर्ष योजना बनाउने वर्ष हुनेछ र बाँकी चार वर्ष हामी आफ्नो तर्फबाट अहोरात र मेहनत गरेर यो ठाउँलाई नमुना ठाउँ बनाउनको निमित्त काम गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो साथ निरन्तर चलिरहोस्। आउने पाँच वर्ष हामी सङ्गठन विस्तारको कार्यलाई अगाडि बढाउनेछौँ। चितवनले देखाइदिएको छ कि भोट कसरी हाल्नुपर्नेछ भनेर, अबको भोट यसै गरी हाल्नुहोला। आउने निर्वाचनमा भोट कसरी हाल्ने र आफ्ना नेतालाई घन्टी बाहकलाई कसरी जिताउने भन्ने कुरा कसैलाई प्रश्न भए चितवनको यसपटकको निर्वाचनलाई हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु म यहीबाट। यो माया यो सद्भाव कायम रहोस्, फेरि पनि यहाँहरूलाई उपस्थितिका लागि विशेष धन्यवाद दिन चाहन्छु। कृपया जानु अगाडि सम्पूर्ण साथीहरूलाई, भोलिन्टियर साथीहरूलाई यो ठाउँको फोहोर सफा गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, फोहोर नराखिदिनु हुन अनुरोध गर्न चाहन्छु र जाँदाखेरि धेरै हुल नगरिदिनु होला, किनभने हामीलाई हेर्नको निमित्त अनेक बुवा आमा महिला दिदीबहिनीहरू र बालबालिका समेत आउनुभएको हुनाले तपाईँहरू जहाँ बसिनु भएको छ त्यहीँ उभिदिनु होला, ठेलमठेल नगरिदिनु होला। तपाईँले ठेलिदिँदाखेरि कसैलाई चोटपटक लाग्यो भने सबभन्दा बढी मलाई दुख्नेछ, त्यसैले मलाई नदुखाइदिनु अनुरोध गर्न चाहन्छु। र अर्को कुरा कयौँ राजनीतिक दलहरूले हाम्रा साथीहरूले समर्थन गरेका कारणले, हाम्रो समर्थनमा अरूलाई गाली गरेका कारणले अप्ठ्यारो पर्यो भन्नुभएको हुनाले मलाई कृपया सामाजिक सञ्जाल कहीँ पनि कमेन्ट गर्दाखेरि हाम्रो राम्रो कुरा गरौँ अरूको नराम्रो नगरौँ, हामी राम्रो भए भइहाल्यो। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा उत्कृष्ट चरित्र प्रदर्शन गर्नुपर्छ, हामीलाई माया गर्नुहुन्छ भने अरूको सकेसम्म नराम्रो गलत र अपशब्दहरू त प्रयोग गर्दै नगर्नु होला, किनकि तपाईँले गर्नुभएको अपशब्द बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ। त्यसैले यदि विपक्षीहरूलाई पनि गाली गर्नु छ भने त्यहाँ एउटा फुलहरू पाइन्छन्, टक्क फुल हालिदिने, त्यही भए पर्याप्त भइहाल्छ। किनकि चितवनवासीले यो परिवर्तन त हातमा फुल लिएर ओठमा मुस्कान लिएर सुरु गरेको होइन र, अनि हाम्रो प्यारो फुल र हाम्रो प्यारो मुस्कान छँदा छँदै गाली किन गर्ने? नो गाली, कुनै गाली गलौज गर्नु पर्दैन, आफू अब्बल छु भन्नको लागि अर्को खत्तम छ भन्नु पर्दैन, बस हामी आफू अब्बल छौँ भइरहौँ, प्रमाणित गर्दै जाउँ, यो यात्रालाई निरन्तरता प्रदान गर्दै जाउँ। सम्पूर्ण चितवनवासी बाबा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद, सबको जय।